अगरबत्ती बनाउने बिजनेस कसरी सुरु गर्ने? यो बिजनेस सुरु गर्नको लागि कति जति लगानी गर्नुपर्छ? यसको लागि कच्चा पदार्थ र मेसिनहरू कहाँ पाइन्छ? अनि यो बिजनेसको नेपालमा कतिको सम्भावना छ त? आज पनि सधैँ जस्तै नेपालमा धेरै राम्रो सम्भावना बोकेको सानो लगानीमा ठुलो फाइदा कमाउन सकिने अगरबत्ती बनाउने उद्योग सम्बन्धी तपाईँलाई सम्पूर्ण जानकारी गराउनेछु। यो भिडियो हेरिसकेपछि तपाईँले अगरबत्ती बनाउने उद्योग सुरु गर्न के गर्ने, यसको लागि कच्चा पदार्थ र मेसिनहरू कहाँ पाइन्छ, अनि बजारमा यसको डिमान्ड कतिको छ आदि जस्ता सबै कुराहरू प्रष्ट थाहा पाउनुहुनेछ। मैले भनेका कुराहरू राम्रोसँग बुझ्नको लागि यो भिडियो पुरै हेर्नुहोला। अनि केही कुरा बुझ्नु भएन र थप जानकारी चाहियो भने कमेन्ट गर्न नबिर्सनुहोस्। तपाईँका सबै कमेन्टहरू पढेर म जवाफ दिनेछु। सधैँ यस्तै बिजनेस इन्कम र मोटिभेसन सम्बन्धी भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर छेउको बेल आइकनमा क्लिक गर्नुहोस्। हरेक दिन नयाँ बिजनेसको बारेमा तपाईँले जानकारी पाउन सक्नुहुनेछ। आफ्नै घरबाट पनि सुरु गर्न सकिने अगरबत्ती बनाउने बिजनेसबाट नेपालमा धेरै राम्रो मुनाफा आर्जन गर्न सकिन्छ। यदि तपाईँले यो बिजनेस राम्रोसँग चलाउनु भयो भने महिनाको 1 लाख भन्दा बढी सजिलै कमाउन सक्नुहुनेछ। यदि तपाईँ आफ्नै बिजनेस गर्ने सोचाइमा हुनुहुन्छ भने अगरबत्ती बनाउने उद्योग पनि तपाईँको लागि राम्रो अप्सन बन्न सक्छ। नेपालमा अत्यधिक मात्रामा अगरबत्तीको कारोबार हुन्छ, तर जति पनि अगरबत्तीका ब्रान्डहरू नेपालमा चलिरहेका छन् ती प्राय सबै भारतबाट आयात गरिएको हुन्छ। भारतबाट आयात गरिएका अगरबत्तीहरू नेपाल आइपुग्दासम्म नेपाली बजारमा त्यसको मूल्यभन्दा 4 गुणा महँगोसम्म पर्न जान्छ। यो अवस्थामा नेपालमै अगरबत्ती बनाउने उद्योग सञ्चालन गर्ने हो भने यो बिजनेसबाट जोसुकै पनि मालामाल बन्न सकिन्छ। अगरबत्तीको बिजनेस 12 महिना हिमाल पहाड तराई जताततै चल्ने बिजनेस मध्ये एक हो। यदि मार्केटिङको बारेमा कुरा गर्ने हो भने तपाईँले आफ्नो ब्रान्ड फेमस बनाउनको लागि 2 वटा कुरालाई मध्यनजर गर्नुपर्ने हुन्छ। नम्बर 1, अरूभन्दा सस्तो। नम्बर 2, अरूभन्दा गुणस्तरीय। यी 2 वटा अप्सनहरू मध्ये एउटा अप्सन छान्नुहोस्। अनि यदि तपाईँ अरूभन्दा सस्तो बनाएर बेच्न चाहनुहुन्छ भने पनि तपाईँकै इच्छाको कुरा हो, अन्यथा अरूभन्दा गुणस्तर बनाएर बेच्न चाहनुहुन्छ भने तपाईँले त्यसमा प्रयोग हुने बासनाहरू आफैले चुज गरेर लगाउन सक्नुहुनेछ। अरूभन्दा गुणस्तर बनाउनको लागि तपाईँले प्याकेजिङमा पनि अलि राम्रो फिनिसिङ दिनुपर्ने हुन्छ। यो बिजनेस सुरु गर्नुभन्दा अगाडि अगरबत्ती कसरी तयार पार्ने, मेसिन कसरी चलाउने आदि जस्ता कुराहरू जुन कम्पनीबाट मेसिन किन्नुहुन्छ त्यही कम्पनीबाट टेक्निसियन पनि पठाएको हुन्छ। सबै कुरा उसले तपाईँलाई सिकाइदिने हुँदा यो कुनै टेन्सनको विषय भएन। यो बिजनेस आफ्नै घरभित्रैबाट सुरु गर्न सकिन्छ। यसमा सबै कुरा आफैले गर्न सकिने भएकोले कामदारको पनि खासै जरुरत पर्दैन। यो बिजनेसको लागि तपाईँलाई जरुरी पर्छ एउटा अगरबत्ती बनाउने मेसिन, बाँसको सुइरा जसलाई स्टिक पनि भन्ने गरिन्छ, अगरबत्ती प्रिमिक्स पाउडर। तपाईँसँग यी 3 चिज भइसकेपछि तपाईँले यो अगरबत्ती प्रिमिक्स पाउडरलाई पिठो मुछे झैँ पानीमा मुछ्नु पर्ने हुन्छ। यसरी पानीमा मुछ्दाखेरि 1 केजी पाउडरमा लगभग 800 ml जस्तो पानी हालेर मुछिसकेपछि यसलाई पङ्खामा सुकाउनु पर्ने हुन्छ। यति भइसकेपछि तपाईँले यो अगरबत्तीको मेसिनमा एकापट्टिबाट स्टिक हालेर माथिबाट प्रिमिक्स पाउडर हालिदिएपछि मेसिनले तयारी अवस्थामा अगरबत्ती निकालिदिन्छ। त्यसपछि तपाईँले चाहेको साइजमा प्याकेजिङ गरेर सजिलै मार्केटमा बेच्न सक्नुहुनेछ। यस्ता अगरबत्ती बनाउने मेसिनहरू विभिन्न प्रकारका पाइन्छन्, त्यसैले तपाईँले आफ्नो लगानीको आधारमा जुन चाहनुहुन्छ त्यही लिन सक्नुहुनेछ। मेसिन र कच्चा पदार्थको रेट कति पर्छ भन्ने बारे बुझ्न चाहनुहुन्छ भने यहाँ भिडियोको डिस्क्रिप्सनमा मेसिन र कच्चा पदार्थ बेच्ने कम्पनीको फोन नम्बर र इमेल दिनेछु, सम्पर्क गरेर सजिलै बुझ्न सक्नुहुनेछ। अन्यथा सिधै मलाई फोन गरेर बुझ्नको लागि यो स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर सबै जानकारी लिन सक्नुहुनेछ। दर्शकबिन, तपाईँ अहिले कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। धन्यवाद। जय नेपाल।